ल यहाँ हेर्न सक्नुहुन्छ को हुनुहुन्छ प्रदीप खड्का दाइ स्वयं सुपरस्टार। अनि आज हाम्रो गेम फ्री फायर खेल्नुहुन्छ मसँग। सबैभन्दा सर्वप्रथम दाइ हजुरलाई यस्तो बिजी सेड्युल छ है, गेमको बारेमा त्यति थाहै नहोला, त्यही पनि हजुर समय मैले एकचोटि कुरा भएको थियो दाइलाई बर्थडेमा विस गरेको थिएँ अनि हाम्रो चाहिँ प्रिमियरमा भेट भएको थियो, ट्रेलर प्रिमियर। अनि त्यसपछि मैले दाइलाई रिक्वेस्ट गरेको थिएँ हामी फ्री फायर खेल्नुपर्छ दाइ भनेर। अनि फर्स्ट टाइम दाइलाई मैले डिस्कभर गरेको थिएँ प्रेम गीत 3बाट त हो, तर हजुरलाई गेम एउटा उमा पनि डिस्कभर गरेको थिएँ थोर्के दाइसँग हजुरले खेल्नु भएको थियो है। अनि मलाई चाहिँ लागिरहेको थियो दाइसँग एकचोटि म फ्री फायर खेल्छु होइन। दाइलाई त्यति धेरै नलेज छैन तर हामी खेल्नेछौँ जस्तो पनि जे पनि हुनेछ होइन। धन्यवाद दाइ, धेरै धेरै धन्यवाद। मलाई पनि यो चिज एकदम फेसिनेटिङ लाग्छ होइन। भिडियो गेम्सहरू सानोमा त्यो कार्ट्रिज हालेर खेल्ने हुन्छ नि, कन्ट्राहरू वाला हुन्छ नि, त्योहरू चाहिँ खेलेको। तर त्यस पछाडि फिल्ममा इन्भल्भ हुन थालेपछि गेममा त्यति धेरै इन्भल्भ भएको छैन, तर इन्ट्रेस्टिङ चाहिँ लाग्छ। लास्ट टाइमको एक्सपिरियन्स चाहिँ के भएको थियो भने इन्डियामा थियो त्यतिखेर पब्जी ब्यान थियो सायद क्या। VPNहरू अनेक गरेर के गरेर बल्ल बल्ल खेलेको थियो क्या। अनि त्यो बेलामा जित्यो कि जितेन आई डोन्ट रिमेम्बर, जित्यो कि सायद होइन के भएको थियो। तर मलाई चाहिँ लाइभ स्ट्रिमिङ खेल्नु भएको थियो, मल्टिपल टाइम्स खेल्नु भएको थियो, लाइभ गरेर थियो अनि रमाइलो लागेको थियो। अब फेरि एकचोटि नयाँ एक्सपिरियन्स अब फ्री फायरमा चाहिँ टोन्डेसँग हामीहरू गर्ने। अब हेरौँ त्यहाँ चाहिँ चिकन डिनर हुन्छ, यसमा चाहिँ के हुन्छ हामीले आज घरमा चिकन डिनर जिते पनि नजिते पनि होइन। चिकन डिनर यहाँ चाहिँ जित्यो भने चाहिँ बुया हुन्छ, बुया बोया ए ल ओके ओके ल हाल्नुपर्छ हामीले। बोया हाल्नु पर्यो। अब दाइको सेटअप चाहिँ यता छ, मेरो सेटअप चाहिँ उता छ, तर हामीलाई हेर्न सक्नुहुन्छ हजुरले। मलाई त्यति खेल्न आउँदैन, मैले गर्दाखेरि टिमलाई प्रब्लम हुन्छ कि हुँदैन के हुन्छ, मलाई सपोर्ट गरेर लिएर जानु पर्यो है। सपोर्ट लगेर जान्छु मैले है हजुरले। ल म बिचमा मैले नबुझेको कुराहरू सोध्दै जान्छु है त। ल स्टे ट्युन्ड। एउटा कुरा त छुट्टै नै छ, दाइको मुभी चलिरहेको छ पिताम्बर चैत्र 29 गतेबाट अनि 11 अप्रिलबाट। म चाहिँ पहिले हेरिसकेको थिएँ दाइ, एकदमै खतरा मुभी छ। हजुरहरूले हेर्नु भएको छ कि नै कमेन्ट गर्नु होला, यदि हेर्नु भएको छैन भने चाहिँ हजुरहरूलाई यो भिडियोमा एउटा सरप्राइज छ है। पिताम्बर रिलेटेड है के भने एक्सेप्ट गर्ने? हजुर दाइ हजुर एक्सेप्ट गर्नु पर्यो। यो चाहिँ अलिकति डिफिकल्ट लबी नै आउन सक्छ दाइ है, किनकि मैले धेरै ट्राई गर्दा पनि ऱ्याङ्क कम गर्न सकेन कि। हजुरको चाहिँ कम छ, योमा चाहिँ अब यो मेरो जुन ऱ्याङ्क छ नि यो हिरोइक ऱ्याङ्क हो, योभन्दा चाहिँ माथि चाहिँ 2टा ऱ्याङ्क हुन्छ भनेपछि हामी एकदमै राम्रो ऱ्याङ्कमा छौँ। अनि यानि कि बट्सहरू आउँदैन, राम्रो प्लेयर्स नै आउँछ है। अनि हजुरलाई जतिको नर्भसनेस फिल भइराखेको होला त्यो भन्दा 100 गुणा मलाई भइरहेछ दाइ। मलाई यो कतिवटा लाइभ हुन्छ भन्ने चाहिँ चिन्ता लागिरहेछ। लाइभ होइन दाइ, यो अफलाइन हो, हामी केही टेन्सन मान्नु पर्दैन।